नमस्कार सम्पूर्ण साथीहरू आज पनि हामीले शिक्षक सेवा आयोगमा अध्यापन अनुमति पत्रमा सोधिने विभिन्न वस्तुगत प्रश्नहरू मोडल क्वेसन्सलाई लिएर आएका थियौँ मलाई लाग्छ यो नयाँ पाठ्यक्रममा आधारित पहिलो क्वेसन हुनसक्छ मोडल क्वेसनहरूलाई समावेश गरेर लिएर आएका छौँ विभिन्न शीर्षक अनुसार पाठ्यक्रम अनुसार चाहिँ तयार बनाइएको छ यो प्रश्नहरू नयाँ पाठ्यक्रममा आधारित रहेर बनाएको मोडल क्वेसन अब हामी मोडल क्वेसनतर्फ लाग्छौँ क अन्तर्गत सामान्य शिक्षामा नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत जम्मा तपाईँहरूलाई चारवटा प्रश्नहरू सोधिनेछ यसमा केही प्रश्नहरू मोडलको रूपमा चारवटा प्रश्नहरू हामीले यसरी उल्लेख गरिएका गरेका छौँ प्रश्न नम्बर एक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कति शाखा छन् यसको सही उत्तर हो क तिस प्रश्न नम्बर दुई राष्ट्रिय किताबखाना शिक्षकले सेवाबाट अनिवार्य अवकाश हुने शिक्षकले कति अवधि पुरा हुनु पूर्व जानकारी पर्ने व्यवस्था छ यसको सही उत्तर हो क छ महिना प्रश्न नम्बर तिन विक्रमसम्म दुई हजार छैसठी कात्तिक तेह्रमा स्थापित निकाय कुन हो यसको सही उत्तर हो ग शैक्षिक गुणस्तर परीक्षण केन्द्र प्रश्न नम्बर चार शिक्षकको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम विकास गर्ने कार्य कुन निकायले गर्दछ यसको सही उत्तर हो क शिक्षक सेवा आयोग अर्को रहेको छ शिक्षामा नवीनतम चिन्तन यसमा तिनवटा प्रश्नहरू सोधिन्छन् प्रश्न नम्बर पाँच बाल अधिकार महासन्धिमा पारित भयो कहिले पारित भयो भन्न खोजिएको छ यसको सही उत्तर हो क सन् उन्नाइस सय नब्बे नोभेम्बर बिस त्यसै गरी प्रश्न नम्बर छ देखाएका मध्ये कुन शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदा होइन प्रश्न बुझ्नु होला यसको सही उत्तर हो डिजिटल डिभाइसमा अभिवृद्धि प्रश्न नम्बर सात आइसिटीको पूरा रूप के हो यसको सही उत्तर हो इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी त्यसै गरी सिकाइ र बाल मनोविज्ञान अन्तर्गत तिनवटा प्रश्न सोधिनेछन् प्रश्न नम्बर आठ मनोविज्ञानको आधुनिक परिभाषा कुन हो यसको सही उत्तर हो घ व्यवहारको विज्ञान अब लागौ अन्य प्रश्नहरूतर्फ प्रश्न नम्बर नौ अनुभव तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो यो भनाइ कसको हो अथवा यो भनाइ कसको भनेर यहाँ दिएको छ यसको सही उत्तर हो क गेट्स र साथी अथवा साथीहरू गेट्स र साथीहरूद्वारा दिएको परिभाषा हो यसै गरी प्रश्न नम्बर दसमा लागौँ मानव वृद्धि भन्नाले के बुझिन्छ मानव वृद्धि भन्नाले शारीरिक परिवर्तनलाई बुझिन्छ त्यसै गरी विद्यालय समुदाय सम्बन्ध शीर्षकमा तिनवटा प्रश्नहरू सोधिनेछन् तपाईँहरूलाई जसमा प्रश्न नम्बर एघारमा लागौँ विद्यालय सामाजिक परीक्षण मापदण्ड कहिले स्वीकृत भएको हो यसको सही उत्तर हो क विक्रम सम्मत अठहत्तर दुई हजार अठहत्तर दुई महिना छब्बिस गते यही सालमा भएको त्यसै गरी अब लागौँ बाह्र नम्बरको प्रश्न विद्यालयमा द्वन्द व्यवस्थापनमा विन विन रणनीति द्याएमध्ये कुन हो यसको सही उत्तर हो सहकार्यमूलक प्रश्न नम्बर तेह्र विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था छ यसको सही उत्तर हो क प्रधानै गरी प्रश्न नम्बर चौधमा आ यो चाहिँ विशेष गरेर शिक्षकको पेसागत दक्षता विकास अन्तर्गत रहेको छ जम्मा तिनवटा प्रश्न सोधिन्छ यसबाट चाहिँ प्रश्न नम्बर चौध नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो यसको सही उत्तर हो ग विक्रम सम्मत दुई हजार तेह्र प्रश्न नम्बर पन्ध्र रेडियोबाट दूरशिक्षा पद्धति मार्फत दुई हजार सैँतिस सालमा कुन तालिम सुरुवात गरिएको थियो यसको सही उत्तर हो ख एक सय पचास घन्टे अब लागौँ प्रश्न नम्बर सोह्रतर्फ शिक्षक तालिम नीति कहिले जारी गरियो यसको सही उत्तर हो क विक्रमसम्म दुई हजार बैसठी दुई महिना चौबिस गते त्यसै गरी तपाईँहरूलाई गुणस्तरीय शिक्षा शीर्षकमा चारवटा प्रश्नहरू सोधिनेछन् जस अन्तर्गत यहाँ केही नमुनाहरू दिएको छ प्रश्न नम्बर सत्र गुणस्तरीय शिक्षा केसँग सम्बन्धित छ यसको सही उत्तर हो क र ख दुवै भनेको छ कमा सक्षमता अभिवृद्धि र खमा उच्चतम प्रतिफल त्यसै गरी लागौँ प्रश्न नम्बर अठारतर्फ शैक्षिक गुणस्तर सूचकहरू कुन कुन हुन् यसमा दिएको छ करेक्ट एन्सर चाहिँ माथिका सबै भनेको छ जसमा कमा प्रति विद्यार्थी वार्षिक खर्च ख शिक्षामा वार्षिक खर्च ग शिक्षा र सिकाइ उपलब्धि सूचकहरू यी सबै चाहिँ पर्दो रहेछन् त्यसै गरी अब लागौँ प्रश्न नम्बर उन्नाइसमा गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व तलको मध्ये कुन हो यसको सही उत्तर हो गुणस्तरीय सिकाइ त्यसै गरी प्रश्न नम्बर बिस गुणस्तरीय शिक्षाको महत्त्व कुन होइन प्रश्न बुझ्नु होला कुन होइन भनेको छ यसमा गुणस्तरीय शिक्षा हो स्तरीय शिक्षा हो र अन्तिमको महिला सशक्तिकरण भन्ने पनि हो तर गको चाहिँ स्तरहीन शिक्षा भन्ने चाहिँ होइन अब लागौँ खण्ड ख अन्तर्गत हामी अघि अहिलेसम्म चाहिँ खण्ड कमा थियौँ अब खण्ड ख अन्तर्गत चाहिँ शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया अन्तर्गत शैक्षिक सुशासन र नेतृत्व शीर्षकमा जम्मा तिनवटा प्रश्न सोधिनेछन् जसमा प्रश्न नम्बर एक्काइस स्रोत साधनहरूको अधिकतम परिचालन गरी अपेक्षित उद्देश्य हासिल गर्ने प्रक्रिया के हो यसको सही उत्तर हो घ व्यवस्थापन त्यसै गरी प्रश्न नम्बर बाइस शैक्षिक व्यवस्थापनको प्रक्रिया द्याएका मध्ये कुन हो यसको सही उत्तर हो ग योजना सङ्गठन निर्देशन र नियन्त्रण त्यसै गरी अब लागौँ प्रश्न नम्बर तेइसतर्फ दुई हजार सात सालमा नेपालको साक्षरता प्रतिशत कति थियो यसको सही उत्तर हो दुई प्रतिशत त्यसै गरी कक्षा कोठा व्यवस्थापन तथा शैक्षिक योजना शीर्षकमा जम्मा चारवटा प्रश्नहरू तपाईँलाई छ यसमा अब लागौँ प्रश्न नम्बर चौबिसतर्फ वार्षिक कार्ययोजना तयार गर्ने अथवा पार्ने मुख्य जिम्मेवारी कसको हो यसको सही उत्तर हो विषय शिक्षक अब लागौँ प्रश्न नम्बर पच्चिसमा पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो यसको सही उत्तर हो क उद्देश्य प्रश्न नम्बर छब्बिस शिक्षकको विभाजन देखाएका मध्ये कुन योजनाले गर्दछ यसको सही उत्तर हो ग समय तालिका अब लागौँ प्रश्न नम्बर अर्कोतर्फ प्रश्न नम्बर सत्ताइस शैक्षणिक योजनाको विशेषता अन्तर्गत देहाएको कुन पर्दैन यसको सही उत्तर हो शिक्षकमा आत्मविश्वास अभिवृद्धि त्यसै गरी पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली अन्तर्गतको शीर्षकमा रहेर तपाईँहरूलाई पाँचवटा प्रश्नहरू सोधिनेछन् जस अन्तर्गत केही नमुनाहरू यहाँ दिएको छ प्रश्न नम्बर अठ्ठाइस पाठ्यक्रमको शाब्दिक अर्थ के हो यसको सही उत्तर हो क रेस कोर्स धावन मार्ग भन्छ त्यसै गरी अब लागौँ उन्तिस प्रश्न नम्बरमा पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो पाठ्यक्रमको तत्त्वहरूको क्रम चाहिँ यसको सही उत्तर हो ग उद्देश्य विषयवस्तु क्रियाकलाप र मूल्याङ्कन त्यसै गरी अब लागौँ प्रश्न नम्बर तिसमा एक शैक्षिक सत्रभरि कुनै विषयमा शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानलाई के भनिन्छ यसको सही उत्तर हो क पाठ्यांश त्यसै गरी अब लागौँ अर्को प्रश्नतर्फ प्रश्न नम्बर एकतिस पाठ्य पुस्तक विद्यार्थी र शिक्षकका निमित्त बनाएको एउटा अथवा शैक्षिक सामग्री हो पाठ्य पुस्तक विद्यार्थी र शिक्षकका निमित्त बनाएको शैक्षिक सामग्री हो यो भनाइ चाहिँ कसको हो अथवा यो परिभाषा कसले दिएका हुन् यसको सही उत्तर हो क एलजे लेभेन एलजे लेभेन अब लागौँ प्रश्न नम्बर बत्तिसमा आधारभूत शिक्षा पाठ्यक्रम दुई हजार छिहत्तरले कक्षा चार पाँचमा वार्षिक कति पाठ्य घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको छ यसको सय उत्तर हो ख बत्तिस पाठ्य घण्टा बत्तिस पाठ्य घण्टा अब लागौँ अर्को तर्फ शिक्षण विधि र शैक्षणिक प्रक्रिया भन्ने शीर्षक अन्तर्गत तपाईँहरूलाई जम्मा तिनवटा प्रश्नहरू सोधिन्छन् जस अन्तर्गत प्रश्न नम्बर तेत्तिस बालकेन्द्रिक बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन् यसको सही उत्तर हो खुसो त्यसै गरी प्रश्न नम्बर चौतिस कम समयमा धेरै विषयवस्तुको ज्ञान दिन उपयोगी शिक्षण विधि कुन हो यसको सही उत्तर हो क प्रवचन विधि अब प्रवचनविधि प्रश्न नम्बर चौतिसतर्फ प्रश्न नम्बर चौतिसमा दिएको छ कक्षा कोठाको सिकाइ वातावरण सङ्गठन अन्तर्गत के पर्दछ सिकाइ वातावरण सङ्गठन अन्तर्गत प्रश्न नम्बर चौ पैँतिसमा यसको सही उत्तर हो ग समय व्यवस्थापन त्यसै गरी अर्को रहेको छ शीर्षक विद्यार्थी मूल्याङ्कन अन्तर्गत तपाईँहरूलाई चारवटा प्रश्नहरू सोधिनेछन् जस अन्तर्गत प्रश्न नम्बर छब्बिसतिर लागौँ निर्माणात्मक मूल्याङ्कनको उद्देश्य द्याएका मध्ये कुन हो अथवा तलका मध्ये कुन हो यसको सही उत्तर हो ग सिकाइ क्रियाकलापमा सुधार ल्याउनु अब लागौँ अर्को प्रश्नतर्फ प्रश्न नम्बर सैँतिस परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो यसको सही उत्तर हो ख वस्तुगत परीक्षा त्यसै गरी प्रश्न नम्बर अडतिस हाल एसइ परीक्षामा अवलम्बन गरिएको अक्षराङ्क पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिन्छ यसको सही उत्तर हो क एसेप्टेबल अब लागौँ अर्को प्रश्नतर्फ प्रश्न नम्बर उन्चालिस मूल्याङ्कन भनेको के हो यसको सही उत्तर दिएको छ ग नम्बरमा योग्यता निर्धारण योग्यता निर्धारण अर्को शीर्षक रहेको छ शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग जसमा चारवटा प्रश्नहरू तपाईँहरूलाई सोधिने छ जस अन्तर्गत यहाँ केही नमुनाहरू दिएको छ चा, चारवटा प्रश्नको चालिस नम्बर प्रश्नमा आएका छौँ हामी भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई के भनिन्छ अथवा व्यवस्थित अध्ययनलाई ग अनुसन्धान भनिन्छ अब प्रश्न नम्बर एकचालिसमा लागौँ कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो यसको सही उत्तर हो आफ्नो काममा सुधार ल्याउनु ग नम्बरको रहेको छ एन्सर त्यसै गरी प्रश्न नम्बर बयालिस शैक्षिक अनुसन्धानको थालनी केबाट हुन्छ यसको सही उत्तर हो क समस्या पहिचानबाट हो त्रिचालिस प्रश्न नम्बर तर्फ प्रश्न नम्बर त्रिचालिसमा दिएको छ मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका गा। हुन् मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन् यसको सही उत्तर हो क फ्रेडरिक लि प्ले फ्रेडरिक लि प्ले अब लागौँ अर्को शीर्षक रहेको छ सूचना तथा सञ्चार प्रविधि भनेर जसमा तपाईँहरूलाई प्रश्न सङ्ख्या चाहिँ तिनवटा सोधिनेछ केही नमुनाहरू यहाँ तल प्रस्तुत गरिएको छ प्रश्न नम्बर चौवालिसमा लागौँ कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट आएको हो भनिएको छ यसको सही उत्तर हो ख ल्याटिन ल्याटिन भाषाबाट आएको हो अब लागौँ प्रश्न नम्बर पैँतालिसतर्फ प्रश्न नम्बर पैँतालिसमा रहेको छ नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो कम्प्युटर कहिले भित्रिएको थियो यसको सही उत्तर हो ग विक्रमसम्म दुई हजार अठाइस जनगणनाको लागि ल्याइएको थियो यो विशेष गरेर त्यो कम्प्युटर दोस्रो पुस्ता कम्प्युटर रहेको थियो आइबिएम फोर्टिन जिरो वान नामक कम्प्युटरको चाहिँ दुई हजार अठाइसमा चाहिँ नेपालमा ल्याइएको थियो प्रश्न <स्थाँगा> नम्बर छ्यालिस विद्यालयले आइइएमआइएस सफ्टवेयरमा कतिवटा डिजिटको विद्यालय कोड राखिएको रहे अथवा रहेको छ यसको सही सय उत्तरो घ नौवटा नौवटा लागौँ प्रश्न नम्बर सडचालिसतर्फ यो चाहिँ विशेष गरेर सामान्य बौद्धिक परीक्षण अन्तर्गत रहेको छ प्रश्न सङ्ख्या चारवटा रहेको छ यो तपाईँलाई नयाँ थपिएको शीर्षक रहेको छ जुन खुल्ला प्रतियोगितात्मक परीक्षामा पनि रहेको छ साथै अध्यापन अनुमति पत्रमा पनि यो शीर्षक थपिएको छ यसबाट तपाईँलाई जम्मा चारवटा प्रश्नहरू आउँछन् ओ लागौँ प्रश्न नम्बर सडचालिसतर्फ शान्ति परेवा भए जस्तै प्रेम डट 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 भनेको छ यसको सही उत्तर के होला यसको सही उत्तर हो घ ढुकुर त्यसै गरी प्रश्न नम्बर अडचालिसमा रहेको छ पाँच सयको कति प्रतिशत सय हुन्छ पाँच सयको कति प्रतिशत सय हुन्छ यो प्रतिशत अन्तर्गतको रहेको छ यसको सही उत्तर हो ख बिस प्रतिशत अब लागौँ प्रश्न नम्बर उनापचासतर्फ तल दिएका विकल्पहरूमध्ये समूहमा नमिल्ने विकल्प छनौट गर्नुहोस् कुन मिल्दैन तलका मध्ये समवाद त्यसमा चाहिँ तपाईँहरूले एउटा छनौट गर्नुपर्ने हुन्छ नेपाल भुटान इन्डोनेसिया र इन्डिया दिएको छ यसमा नमिल्ने चाहिँ ग रहेको छ इन्डोनेसिया किनभने अरू सबै सार्क राष्ट्रहरू हुन् यो चाहिँ होइन अब लागो प्रश्न नम्बर अन्तिम प्रश्न प्रश्न नम्बर पचासमा याचआइकेयान डट डट वाट यो चाहिँ सेरिज अन्तर्गतको तपाईँहरूले जान्नुपर्ने हुन्छ आई आई या याच के याचआआइकेयान पछि के आउँछ त यहाँ तपाईँलाई उत्तर त दिएको छ गमा आर आउँछ कसरी आउँछ भन्ने विषयवस्तु पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ यो पत्ता लगाउने सजिलो तरि तरिका रहेको छ एच आई प्लस वान आई एच आई जे के एल जे के प्लस टू के एल एम एन प्लस थ्री यसरी वान प्लस टू प्लस थ्रीको सिरिजमा गइरहेको छ लास्टमा चाहिँ अन्तिम हुन्छ फोर प्लस फोर गर्नुहोस् त्यसपछि तपाईँलाई सही उत्तर आइहाल्छ तपाईँहरूलाई यही भिडियो मार्फत एउटा जानकारी गराउन चाहन्छु अध्यापन अनुमति पत्रको तयारीमा हुनुहुने सम्पूर्ण साथीहरूलाई प्रावि र निमावी तहको अनलाइन क्लासहरू सञ्चालन हुने क्रम रहेको छ यही साल दुई हजार अठहत्तर चैत्र छब्बिस गतेदेखि हामी जेठी एजुकेसन युट्युब च्यानल मार्फत तपाईँलाई जानकारी गराउनेछौँ जुम आइडी मार्फत हामी तपाईँलाई जानकारी गराएर अनलाइन क्लासहरू सञ्चालन गर्ने जमर्कोमा जुटेका छौँ आशा छ न्यून शुल्कमा हामी धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ सुविधा सेवा प्रदान गर्नेछौँ भन्ने आशा लिएका छौँ यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने माथि दिएको फोन नम्बरमा तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ साथै यो च्यानललाई फलोअप गरिरहनु होला पक्कै पनि हामी तपाईँहरूलाई यस च्यानल मार्फत जुम आइडी र पासवर्ड पनि प्रदान गर्नेछौँ भन्दै आजको आज भिडियो अलिकति लामो हुन गएको छ पनि हाम्रो च्यानललाई माया गरिरहनु भएको छ कृपया लाइक कमेन्ट र सेयर गर्न भने होला भिडियोलाई धन्यवाद